हेलो भाइ बहिनीहरू, टेक्नो स्कुलको यो कक्षामा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। आजको कक्षामा हामी कक्षा 10 को कम्पलसरी म्याथ अन्तर्गत कर भन्ने पाठ हेर्दैछौँ। करसँग सम्बन्धित केही समस्याहरू समाधान गर्ने प्रयास गर्नेछौँ। यो पाठमा कर अन्तर्गत सबैभन्दा पहिले केही सङ्केतहरू हेरौँ। यसमा प्रयोग हुने सङ्केतहरू एमपी द्याट इज अङ्कित मूल्य, एमपी मार्क्ड प्राइस नेपालीमा अङ्कित मूल्य, एसपी सेलिङ प्राइस विक्रय मूल्य, एसपी1 छुट पछिको मूल्य, एसपी1 सामान्य अवस्थामा छुट मात्रै लागेको अवस्थामा कुनै पनि वस्तुको मूल्यमा छुट मात्रै दिएको छ भने छुट पछिको मूल्य भन्नु नै विक्रय मूल्य हुन्छ। तर यदि कुनै वस्तुको मूल्यमा छुट दियो र सँगसँगै कर लगाइयो भने छुट दिएपछिको मूल्य विक्रय मूल्य होइन। त्यसैलाई चाहिँ हामी छुट पछिको मूल्य अर्थात् एसपी1 मान्छौँ। डी डिस्काउन्ट द्याट इज छुट, टी ट्याक्स कर, ट्याक्स अर्थात् कर भन्ने बित्तिकै सबै किसिमका करलाई हामी यसैमा राख्छौँ। मूल्य अभिवृद्धि कर, मनोरञ्जन कर, आय कर, जेसुकै भनेको भए पनि टी अन्तर्गतै राखिन्छ, त्यसरी झुक्किनु आवश्यक हुँदैन। 2% द्याट इज डिस्काउन्ट पर्सेन्ट छुटको दर, टी% ट्याक्स पर्सेन्ट करको दर। यी सङ्केतहरू प्रयोग गरेर हामी केही सूत्रहरू बनाउँछौँ। पहिले सूत्रहरू कर भन्ने पाठमा प्रयोग हुने सूत्रहरू मध्ये पहिलो सूत्र छ टी इक्वल्स एमपी इन्टु टी% बाई 100। अङ्कित मूल्य र करको दर दिएको अवस्थामा कर निकाल्ने सूत्र हो यो। तर हामी यसलाई कर निकाल्न मात्रै होइन कि अङ्कित मूल्य अथवा करको दर निकाल्नलाई पनि हामी यसैलाई प्रयोग गर्छौँ। दोस्रो सूत्र डी इक्वल्स एमपी टाइम्स डी% बाई 100। अङ्कित मूल्य र छुटको दर दिएको अवस्थामा छुट निकाल्ने सूत्र हो यो। तेस्रो एसपी इक्वल्स 100 प्लस टी% बाई 100 इन्टु एमपी। ट्याक्स पर्सेन्ट अर्थात् करको दर दिएको अवस्थामा र अङ्कित मूल्य दिएको अवस्थामा विक्रय मूल्य निकाल्ने सूत्र हो यो। चौथो एसपी इक्वल्स 100 माइनस डी% बाई 100 इन्टु एमपी। छुटको दर र अङ्कित मूल्य दिएको अवस्थामा विक्रय मूल्य निकाल्ने सूत्र। र पाँचौं जसलाई हामी लामो सूत्र भनेर पनि चिन्छौँ एसपी इक्वल्स 100 माइनस डी% बाई 100, 100 प्लस टी% बाई 100 इन्टु एमपी। अर्थात् वस्तुको मूल्यमा छुट पनि दिएको छ, कर पनि लगाइएको छ भने त्यो अवस्थामा विक्रय मूल्य निकाल्ने सूत्र हो यो। यी पाँचवटा सूत्रहरू हामी जनरली प्रयोग गर्ने गर्छौँ। यो पाँचौं सूत्र चाहिँ छुट र कर दुवै दिएको अवस्थामा प्रयोग गर्छौँ भने योभन्दा अगाडिका चारवटा सूत्रहरू चाहिँ एउटा दिएको अवस्थामा अर्थात् छुट दिएको अवस्थामा कुनै सूत्र भने कर दिएको अवस्थामा कुनै सूत्र प्रयोग गर्छौँ। अब सूत्र सम्बन्धी केही नोटहरू, एक दुईवटा कुराहरू विशेष नोटिस गर्नुपर्ने हुन्छ। मैले अघि नै भने अघिका पाँचवटा सूत्र मध्ये सुरुका चारवटा सूत्रहरू चाहिँ कर र छुट मध्ये एउटा मात्रै दिएको अवस्थामा प्रयोगमा आउँछन् भने पाँचौं सूत्र चाहिँ कर र छुट दुवै दिएको अवस्थामा प्रयोगमा आउँछ। अघिल्ला चारवटा सूत्रहरू मध्येलाई पनि केही मोडिफाई गरेर केही परिवर्तन गरेर कर र छुट दिएको अवस्थामा पनि दुवै दिएको अवस्थामा पनि प्रयोग गरिन्छ। त्यही चाहिँ यो नोटमा हामी हेर्दैछौँ। यदि वस्तुको मूल्यमा कर र छुट दुवै लागेको छ भने डी% भएको निम्न सूत्र परिवर्तन गर्नुपर्छ।
कर र छुट, कर भनेको टी र छुट भनेको डी दुवै लागेको अवस्थामा चाहिँ डी पर्सेन्ट भएको यो सूत्र चाहिँ परिवर्तित हुन्छ, यही रूपमा यसलाई प्रयोग गर्न पाइँदैन भन्ने कुरो हो। त भएको सूत्र के थियो त अहिलेका 5 वटा सूत्र मध्ये भन्दा एसपी बराबर 100 माइनस डी पर्सेन्ट बाई 100 इन्टु एमपी, यो डी मात्रै भएको अवस्थामा यसलाई प्रयोग गरिन्थ्यो भने डी र टी दुवै भएको छन् भने यसलाई अलिकति मोडिफाई गरेर एसपी1 बराबर 100 माइनस डी पर्सेन्ट बाई 100 इन्टु एमपी को रूपमा चाहिँ हामी यसलाई प्रयोग गर्न सक्छौँ। सिम्पली दुईटा सूत्रलाई तुलना गर्नु भएन सजिलै देख्नुहुन्छ, एसपीलाई एसपी1ले विस्थापन गरेको छ भन्नुको अर्थ एक थोक मात्रै छुट मात्रै दिएको छ भने छुट पछिको जुन मूल्य हुन्छ त्यो नै विक्रय मूल्य हुन्छ भने छुट पनि दिएको छ कर पनि लागेको छ भने त छुट पछि जुन मूल्य आउँछ त्यो विक्रय मूल्य हुँदैन, त्यो चाहिँ छुट पछिको मूल्य हुन्छ, द्याट इज एसपी1 हुन्छ। दोस्रो नोट, यदि वस्तुको मूल्यमा कर र छुट दुवै लागेको छ भने टी% भएका निम्न सूत्रहरू परिवर्तन हुन्छन्। पहिलो टी% भएको सूत्र एसपी बराबर 100 प्लस टी% बाई 100 इन्टु एमपी भन्ने सूत्र चाहिँ टी कर मात्रै लागेको छ भने प्रयोगमा आउँछ भने यसलाई नै अलिकति मोडिफाई गरेर एसपी इक्वल्स 100 प्लस टी% बाई 100 इन्टु एसपी1 बनायो भने यो सूत्र चाहिँ कर र छुट दुवै भएको अवस्थामा प्रयोगमा आउँछ, अर्थात् एमपीलाई एसपी1ले विस्थापित गर्नुपर्ने हुन्छ। अर्थात् करको दरको आधार संख्या भनेको अब एमपी नभएर छुट पछिको मूल्य हुन्छ। दोस्रो त्यस्तै टी% भएको सूत्र टी इक्वल्स एमपी इन्टु टी% बाई 100 इक्वल्स टी इक्वल्स एसपी1 इन्टु टी% बाई 100 मा चेन्ज हुन्छ। यहाँ पनि एमपीलाई एसपी1ले विस्थापन गर्छ। अब यति कुरा बुझिसकेपछि केही समस्यातिर लागौँ, साना साना समस्या समाधान गर्दै जाउँ। पहिलो समस्या छ, रु 500 पर्ने सामानमा रु 50 कर तिरियो भने करको दर कति होला? रु 500 पर्ने मूल्य तोकिएको मूल्य भन्ने बित्तिकै हामी एमपी भन्ने बुझ्छौँ। एमपी बराबर रु 500, सामानमा रु 50 कर तिरियो, कर द्याट इज ट्याक्स, टी इक्वल्स रु 50 भने करको दर कति होला? टी% इक्वल्स वाट? टी को हाम्रो पहिलो सूत्र छ टी इक्वल्स एमपी इन्टु टी% बाई 100। यसमा हामीसँग एमपी को मान पनि छ, टी को मान पनि छ, टी% लाई हल गर्न सक्छौँ। टी को मान 50 बराबर एमपी को मान 500 इन्टु टी% बाई 100 क्रस मल्टिप्लाई गरौँ। 500 टी% बराबर 50 इन्टु 100 5000। 500 लाई उतापट्टि बाईमा लगिदिउँ, टी% बराबर 5000 बाई 500, दुईटा जेरो क्यान्सिल भयो भने 5 ले 50 लाई 10 चोटि, टी% बराबर 10%, द्याट इज करको दर बराबर 10%। नेक्स्ट इक्जाम्पल हेरौँ। रु 1100 पर्ने पेटीको रु 143 भ्याट तिरियो भने भ्याटको दर कति होला? यो प्रश्न भयो। रु 1100 पर्ने द्याट इज एमपी बराबर रु 1100, पेटीको रु 143 भ्याट तिरियो, भ्याट करको एउटा किसिम त हो, टी इक्वल्स रु 143 भने भ्याटको दर कति होला? द्याट इज टी% बराबर वाट? टीकै सूत्र टी इक्वल्स एमपी इन्टु टी% बाई 100, टी को मान पनि छ, एमपी को पनि मान छ, त्यो मान राख्दिउँ। टी को मान 143 बराबर एमपी को 1100 इन्टु टी% बाई 100 क्रस मल्टिप्लाई गरिदिउँ। 1100 टी% इक्वल्स 14300, द्याट इज 143 इन्टु 100। 1100 लाई उतापट्टि बाईमा लगिदिउँ, टी% इक्वल्स 14300 बाई 1100, दुईटा जिरो क्यान्सिल भयो, 11 ले 143 लाई 13 चोटि, द्याट इज टी% इक्वल्स 13%। त्यसैले भ्याटको दर इक्वल्स 13%।
तेस्रो इक्जाम्पल हेरौँ। एउटा ज्याकेटमा 10% को दरले रु 250 कर तिरियो भने ज्याकेटको अंकित मूल्य पत्ता लगाउनुहोस्। 10% को दरले कर तिरियो, यो करको दर हो। T% इक्वल्स 10%। रु 250 कर तिरियो, कर हो 250, दैट इज T इक्वल्स रु 250 भने ज्याकेटको अंकित मूल्य पत्ता लगाउनु, दैट इज MP इक्वल्स वाट। उही सूत्र T इक्वल्स MP इन्टु T% बाई 100। यहाँ T को मान पनि छ, T% को मान पनि छ, MP सल्भ गर्न सकिन्छ सिधै। त्यसैले T को मान 250 इक्वल्स MP इन्टु T% 10 बाई 100। क्रस मल्टिप्लाई गरिदिउँ। MP इन्टु 100 भने 10 भनेको 10 MP इक्वल्स 250 इन्टु 100 25,000। 10 लाई बाईमा लगिदिँदा MP इक्वल्स 25,000 बाई 10। एउटा एउटा जिरो कट्यो, MP बराबर 2500। अंकित मूल्य बराबर रु 2500, दैट इज एन्सर। चौथो, एउटा सामानमा 10% छुट दिएको छ भने रु 450 पर्ने सामानमा कति छुट पाइएला? एउटा सामानमा 10% छुट दिएको छ, यो छुटको दर हो, दैट इज D% इक्वल्स 10% भने रु 450 पर्ने सामान, पर्ने MP इक्वल्स रु 450 कति छुट पाइएला? D इक्वल्स वाट। अब D को सूत्र राखिदिउँ। D इक्वल्स MP इन्टु D% बाई 100। यहाँ D% पनि हामीलाई थाहा छ, MP पनि थाहा छ, D लाई सल्भ गर्न सकिन्छ। D इक्वल्स MP भनेको 450 इन्टु D% भनेको 10 बाई 100। D इक्वल्स 450 इन्टु 10 4500 बाई 100। दुईटा जिरो क्यान्सल गर्यो, D इक्वल्स 45। त्यसकारण छुट रकम बराबर रु 45, दैट इज आन्सर। अर्को इक्जाम्पल, रु 1800 पर्ने प्रेसर कुकरमा रु 90 छुट दियो भने कति प्रतिशत छुट दिएको रहेछ? छुटको दर निकाल्नु पर्ने हो। रु 1800 पर्ने प्रेसर कुकर, रु 1800 के भयो? गुड, MP बराबर रु 1800 पर्ने प्रेसर कुकरमा रु 90 छुट दियो, छुट दैट इज D इक्वल्स रु 90 भने कति प्रतिशत छुट दिएको रहेछ? छुटको दर निकाल्नु पर्यो, दैट इज D% बराबर वाट। D को त्यही सूत्र, D इक्वल्स MP इन्टु D% बाई 100। D को मान 90 छ, MP को मान 1800 छ, D% सल्भ गर्न सकिन्छ। D को मान 90 इक्वल्स MP भनेको 1800 इन्टु D% बाई 100। क्रस मल्टिप्लाई गरिदिने। 1800 D% बाई 90 इन्टु 100 भनेको 9000। 1800 लाई 9000 को बाईमा लगिदिँदा D% इक्वल्स 9000 बाई 1800। दुईटा जिरो क्यान्सल भयो भने 18 ले 90 लाई 5 चोटी, D% इक्वल्स 5%। छुट प्रतिशत 5%, दैट इज एन्सर। नेक्स्ट इक्जाम्पल, रु 12000 पर्ने मोबाइल रु 11040 मा बेचियो भने कति प्रतिशत छुट दिएको रहेछ? रु 12000 पर्ने मोबाइल, MP बराबर रु 12000, रु 11040 मा बेचियो सेलिङ प्राइस, SP इक्वल्स रु 11040 मा बेचियो भने कति प्रतिशत छुट दिएको रहेछ? D% इक्वल्स वाट। SP को D% वाला सूत्र आवश्यक हुने भयो हैन त? SP इक्वल्स 100 माइनस D% बाई 100 इन्टु MP। SP को पनि मान छ, MP को पनि मान छ, दुवै मान राखेर हामी D% सल्भ गर्न सक्छौं। SP को मान 11040 इक्वल्स 100 माइनस D% बाई 100 इन्टु MP को मान 12000।
यो 100 को दुईटा जिरो र 12,000 को दुईटा जिरोलाई क्यान्सल गर्न सकिन्छ। बाँकी रहेको 120 ले चाहिँ 100 लाई पनि d% लाई पनि मल्टिप्लाई गर्छ। त्यसैले 11,040 इक्वल्स 120 इन्टु 100 12,000 माइनस 120 इन्टु d%, 120 d%, 120 d% लाई लेफ्ट साइडमा लगिदिने, किनभने यहाँ नेगेटिभ भयो, उता जाँदाखेरि पोजिटिभ हुन्छ नि, प्लस हुन्छ। यसलाई उता लगिदिने र 11,040 लाई चाहिँ राइट साइडमा लगिदियो भने 120 d% इक्वल्स 12,000 माइनस 11,040। 12,000 बाट 11,040 सब्ट्र्याक्ट गर्दा 120 d% इक्वल्स 960। 120 लाई 960 को बाईमा लाँदा d% इक्वल्स 960 बाई 120 डिवाइड गर्दा d% इक्वल्स 8% आयो। दैट इज द रेट अफ डिस्काउन्ट। छुट प्रतिशत बराबर 8%। अर्को हेरौँ है। रु 55,000 पर्ने ल्यापटप 15% छुट गरेर बेच्दा कतिमा बेच्नु पर्ला? समस्या यो हो। रु यसलाई पहिले नोटेसनमा ढालौं। रु 55,000 पर्ने ल्यापटप दैट इज एमपी बराबर रु 55,000 15% छुट गरेर d% इक्वल्स 15% कतिमा बेच्नु पर्ला? दैट इज एसपी इक्वल्स वाट? एसपी को d% वाला सूत्र एसपी इक्वल्स 100 माइनस d% बाई 100 इन्टु एमपी। यसमा एमपी र d% को मान छँदैछ, हामी एसपी निकाल्न सक्छौं। एमपी को मान 55,000 छ भने d% को मान 15 छ। यी मानहरु राखेपछि सजिलैसँग एसपी सल्भ हुन्छ। एसपी इक्वल्स 100 माइनस d% भनेको 15 बाई 100 इन्टु एमपी भनेको 55,000। 100 माइनस 15 यसलाई सब्ट्र्याक्ट गरिदिउँ। एसपी इक्वल्स 85 बाई 100 इन्टु 55,000। यो दुईटा जिरो र यो दुईटा जिरो काट्यो, बाँकी रह्यो एसपी इक्वल्स 85 इन्टु 550। अब यो दुईटा 85 र 550 मल्टिप्लाई गर्दा एसपी इक्वल्स 46,750। त्यसैले बिक्री मूल्य बराबर रु 46,750। दैट इज आन्सर। अर्को इक्जाम्पल हेरौं। रु 9,000 पर्ने एउटा मोबाइल 12% भ्याट सहित कतिमा बेच्नु पर्ला? रु 9,000 पर्ने एउटा मोबाइल दैट इज एमपी इक्वल्स रु 9,000 12% भ्याट सहित, भ्याट भनेको ट्याक्स, t% इक्वल्स 12% सहित कतिमा बेच्नु पर्ला? एसपी इक्वल्स वाट? एसपी को t% वाला सूत्र एसपी इक्वल्स 100 प्लस t% बाई 100 इन्टु एमपी। यसमा एमपी को मान छ, t% को पनि मान छ। एसपी लाई सल्भ गर्न सकिन्छ भर्खरकै इक्जाम्पल जस्तै। एसपी इक्वल्स 100 प्लस t% भनेको 12 बाई 100 इन्टु एमपी भनेको 9,000। 100 प्लस 12 गर्दा एसपी इक्वल्स 112 बाई 100 इन्टु 9,000। यो दुईटा जिरो र यो दुईटा जिरो क्यान्सल भयो, बाँकी रह्यो एसपी इक्वल्स 112 इन्टु 90। एसपी इक्वल्स मल्टिप्लाई गर्दा 10,080। त्यसैले बिक्री मूल्य बराबर रु 10,080। दैट इज आन्सर। नेक्स्ट इक्जाम्पल 9th। रु 35,000 मूल्य तोकिएको एउटा कम्प्युटर रु 37,800 मा बेचियो भने करको दर कति होला?
रु 35,000 मूल्य तोकिएको नोटेसन बनाइदिउँ। मूल्य तोकिएको भनेको एमपी, एमपी इक्वल्स रु 35,000। एउटा कम्प्युटर रु 37,800 मा बेचियो, द्याट इज एसपी, एसपी इक्वल्स रु 37,800। भने करको दर कति होला, द्याट इज टी% इक्वल्स वाट, एसपी को टी% वाला सूत्र अघिकै, एसपी इक्वल्स 100 प्लस टी% बाई 100 इन्टु एमपी। अब यसमा एसपी को पनि मान छ हामीसँग, एमपी को पनि मान छ, टी% लाई सल्भ गर्न सकिन्छ नि है। एसपी र एमपी दुवैको मान राख्दिउँ। एसपी 37,800 इक्वल्स 100 प्लस टी% बाई 100 इन्टु एमपी को मान 35,000। यो दुईटा जिरो र यो दुईटा जिरो क्यान्सल भयो, बाँकी रहेको यो 350 ले 100 लाई र टी% लाई मल्टिप्लाई गर्दा 37,800 इक्वल्स 350 इन्टु 100 35,000 प्लस 350 इन्टु टी%, 350 टी%। टी% यतैपट्टि पोजिटिभ छ, त्यसले यसलाई उता लाँदैनौँ। बरु 35,000 लाई चाहिँ उता लगिदिँदाखेरि 37,800 माइनस 35,000 इक्वल्स 350 टी%। यसलाई सब्ट्र्याक्ट गर्दा 2,800 इक्वल्स 350 टी%। 350 लाई 2800 को बाईमा लगिदिँदा 2800 बाई 350 इक्वल्स टी%। 2800 लाई 350 ले भाग गर्दाखेरि 8%, द्याट इज टी% इक्वल्स 8%। त्यसैले करको दर इक्वल्स 8%, द्याट इज आन्सर। रु 11,000 मूल्य तोकिएको एउटा सामानमा 10% छुट दिएपछिको मूल्यमा 15% कर लगाइयो भने कतिमा बेचियो होला? रु 11,000 मूल्य तोकिएको, द्याट इज एमपी इक्वल्स रु 11,000। एउटा सामानमा 10% छुट दिएपछि डी% इक्वल 10%, 15% कर लगाइयो, टी इक्वल्स 15%। मतलब यो सामानको मूल्यमा चाहिँ छुट पनि दियो, कर पनि लगाइयो। अब हाम्रा सुरुका 4वटा सामान्य सूत्रहरू यसमा प्रयोगमा आउँदैनन् भन्ने कुरा सम्झिनु पर्ने हुन्छ। कर लगाइयो भने कतिमा बेचियो होला, द्याट इज एसपी इक्वल्स वाट। हामी पाँचौं, द्याट इज लामो सूत्र प्रयोग गर्छौं। एसपी इक्वल्स 100 माइनस डी% बाई 100, 100 प्लस टी% बाई 100 इन्टु एमपी। यसमा डी% को मान पनि छ, टी% को मान पनि छ र एमपी को पनि मान छ। सजिलैसँग एसपी निकाल्न सकिन्छ। एसपी इक्वल्स 100 माइनस 10 बाई 100, 100 प्लस 15 बाई 100 इन्टु एमपी 11,000। अब सिम्प्लिफाई गरौँ। एसपी इक्वल्स 90 बाई 100 इन्टु यसमा जोड्नु पर्यो 115 बाई 100 इन्टु 11,000। एसपी इक्वल्स अझ सिम्पल गर्नु, माथिको यो तीनैवटा 90 इन्टु 115 इन्टु 11,000 मल्टिप्लाई गर्दा यति भयो भने तलको यो 100 र 100 मल्टिप्लाई गर्दा यति भयो। यो 4वटा 0 4 0 गइसकेपछि बाँकी रह्यो एसपी इक्वल्स 11,385, द्याट इज बेचेको मूल्य इक्वल्स रु 11,385, द्याट इज एन्सर। नेक्स्ट एक्जाम्पल, रु 2,500 पर्ने एउटा ज्याकेटमा 10% छुट पछिको मूल्यमा 10% नै कर लगाइयो भने कतिमा बेचियो होला? लगभग समस्या उस्तै छ। रु 2,500 पर्ने ज्याकेटमा, पर्ने भन्ने बित्तिकै यो एमपी हो, एमपी इक्वल्स रु 2,500, 10% छुट दिएपछिको मूल्यमा डी% इक्वल 10%, 10% कर लगाइयो, द्याट इज टी% इक्वल्स 10%।
भने कतिमा बेचियो होला द्याट इज एसपी इक्वल्स वाट लामो सूत्र प्रयोग गर्यौं एसपी इक्वल्स 100 माइनस d% बाई 100 टाइम्स 100 प्लस t% बाई 100 इन्टु एमपी अब d% t% र एमपी को मान राख्दियौ एसपी इक्वल्स 100 प्लस माइनस 10 बाई 100 100 प्लस 10 बाई 100 इन्टु 2500 अब यसलाई घटाउने यसलाई जोड्ने सिम्प्लिफाई गरौँ एसपी इक्वल्स 90 बाई 100 इन्टु 110 बाई 100 इन्टु 2500 माथि माथिको 90 110 र 2500 मल्टिप्लाई गरौँ भने तल 100 र 100 मल्टिप्लाई गरौँ एसपी इक्वल्स 2475 लाई 4 वटा 0 यो 90 110 एन्ड 2500 मल्टिप्लाई गर्दा आएको हो यो जस्तै 100 र 100 मल्टिप्लाई गर्दा आएको यो तलको 10000 4 वटा 0 क्यान्सल भएपछि बाँकी रह्यो एसपी इक्वल्स 2475 त्यसैले बेचेको मूल्य इक्वल्स रु 2475 2475 नेक्स्ट प्रब्लम एउटा क्याल्कुलेटर रु 1012 मा बेचियो यो 1012 चाहिँ बेचेको मूल्य दैट इज एसपी इक्वल्स रु 1012 यदि अंकित मूल्यमा 12% छुट दिएपछिको मूल्य d% इक्वल्स 12% मूल्य 15% कर लगाइयो t% इक्वल्स 15% अंकित मूल्य कति होला दैट इज एमपी इक्वल्स वाट यो पनि लामो सूत्रसँगै सम्बन्धित प्रश्न हो किनभने यसमा पनि d% र t% दुवै छ र एसपी र एमपी मध्ये एक थोक दिएको अवस्था नै हो त्यसैले हामी लामो सूत्र नै प्रयोग गर्छौं एसपी इक्वल्स 100 माइनस d% बाई 100 टाइम्स 100 प्लस t% बाई 100 टाइम्स एमपी एसपी d% र t% यो तीनैवटाको मान राखेपछि एमपी लाई सल्भ गर्न सकिन्छ एसपी को मान 1012 इक्वल्स 100 माइनस 12 बाई 100 100 प्लस 15 बाई 100 इन्टु एमपी सिम्पली मान राखियो एसपी d% र t% को अब यसलाई घटाउने यसलाई जोड्ने सिम्प्लिफाई गरौँ 10 12 equals 88 by 100 into 115 by 100 into MP अब यो माथि को 88 115 र MP गुणा गरेर माथि लेख्ने तलको 100 र 100 गुणा गरेर तल लेख्ने 10 12 equals 10 12 0 MP by 10000 यो 10120 चाहिँ 88 115 गुणा गर्दा आएको क्रस मल्टिप्लाई गर्दियौ 10120 एमपी इक्वल्स 10000 र 1012 गुणा गर्दा यति भयो एमपी इक्वल्स यो 10120 तल गयो अब 10120 ले यसलाई भाग गर्दा एमपी इक्वल्स 1000 त्यसैले अंकित मूल्य इक्वल्स रु 1000 दैट इज आन्सर अंकित मूल्य रु 2100 भएको एउटा सामानमा 20% छुट दिएपछिको मूल्यमा 15% कर लगाइयो भने कर रकम कति होला अंकित मूल्य रु 2100 भएको एउटा सामानमा एमपी इक्वल्स रु 2100 20% छुट पछिको मूल्यमा d% इक्वल्स 20% 15% कर लगाइयो t% इक्वल्स 15% भने कर रकम पत्ता लगाउँ दैट इज t इक्वल्स व्हाट अब यो प्रब्लम आफैमा अलिक विशेष प्रब्लम छ किनभने यहाँ निकाल्नु t छ t को आधार mp
होइन, किनभने यहाँ डी र टी दुवै छ, sp1 चाहिँ टी को आधार हो। त्यसैले टी निकाल्नलाई पहिलो कुरो sp1 हामीलाई आवश्यक हुन्छ। त्यसैले sp1 यो सूत्र टी निकाल्ने यो सूत्र यसो हेर्दाखेरि प्रयोग गर्न सकिन्छ कि जस्तो लाग्छ, तर वास्तवमा यो सूत्र प्रयोग गर्न सकिँदैन। हामीले अघि नै नोटमा हेरेको थियौँ नि, नोटमा के भनेको थियो भने यदि कर र छुट दुवै लागेको छ मूल्यमा भने टी इक्वल्स एमपी इन्टु टी % बाई 100 को सूत्र चाहिँ मोडिफाई भएर टी इक्वल्स sp1 इन्टु टी % बाई 100 बन्न पुग्छ। त्यसैले यहाँ एमपी भएको यो सूत्र प्रयोग गर्न पाइँदैन, बरु यसको सट्टा चाहिँ यो सूत्र प्रयोग गर्नुपर्ने हुन्छ। यो सूत्र प्रयोग गर्नलाई त हामीलाई पहिले sp1 चाहियो नि है, त्यसैले हामी sp1 भएकै सूत्र प्रयोग गर्नुपर्ने हुन्छ। यो sp1 को सूत्र sp1 इक्वल्स 100 माइनस डी % बाई 100 इन्टु एमपी को सूत्र प्रयोग गरेर यहाँ डी % पनि छँदैछ, एमपी पनि छँदैछ, यो दुईटाको मान राखेर पहिले sp1 निकाल्ने छुटपछिको मूल्य sp1 इक्वल्स 100 माइनस डी % भनेको 20 बाई 100 इन्टु एमपी भनेको 2100। अब सिम्प्लिफाई गरौँ, sp1 इक्वल्स 80 बाई 100 इन्टु 2100, यो दुईटा जिरो क्यान्सल भयो। sp1 इक्वल्स 80 इन्टु 21 भनेको 1680 भयो। यसरी sp1 निकालेपछि अब मात्रै हामी टी निकाल्न सक्छौँ। टी इक्वल्स sp1 इन्टु टी % बाई 100 को सूत्र प्रयोग गरेर sp1 को मान पनि छ, टी % त सुरुमा क्वेसनले नै दिएको छ, यो दुईटाको मान राखेपछि टी निस्किन्छ। टी इक्वल्स sp1 भनेको भर्खरै निकालेको 1680 इन्टु टी % प्रश्नले दिएको 15 बाई 100, 25200 बाई 100, यो भाग गर्दाखेरि आयो 252। यही चाहिँ कर रकम रहेछ। त्यसैले कर रकम बराबर रु 252। नम्बर 14, अंकित मूल्य रु 1200 भएको एउटा सामानमा 20% छुट दिएपछिको मूल्यमा केही कर लगाइयो। यदि करको रकम रु 192 भए करको दर कति होला? यो पनि उस्तै प्रश्न छ, किनभने यहाँ यसमा पनि केही कर लगाइयो, करको दर दिएको छैन, तर छुट र कर दुवै लागेको त छ। त्यसैले पहिले नोटेसन बनाऊ, अंकित मूल्य एमपी इक्वल्स रु 1200, 20% छुट डी % इक्वल्स 20%, केही कर लगाइयो। यदि करको रकम रु 192, दैट इज टी इक्वल्स रु 192 बाई टी % इक्वल्स वाट। अहिलेको जस्तै प्रश्न, फरक के भनेदेखि अघि टी % दिएको थियो, टी निकालेको थियौँ हामीले भने अहिले टी दिएको छ, टी % निकाल्नु छ। पहिले sp1 अहिले पनि आवश्यक भयो, sp1 को सूत्र राखौँ, sp1 इक्वल्स 100 माइनस डी % बाई 100 इन्टु एमपी। यसमा डी % र एमपी को मान राखेपछि sp1 सल्भ हुन्छ। sp1 इक्वल्स 100 माइनस डी % दैट इज 20 बाई 100 इन्टु एमपी भनेको 1200 भयो। सिम्प्लिफाई गरौँ, sp1 इक्वल्स 80 बाई 100 इन्टु 1200, दुईटा जिरो कट्यो, 80 इन्टु 12 भनेको sp इक्वल्स 960 भयो। sp1 निस्क्यो है। sp1 निस्केपछि अब हामी टी को सूत्र प्रयोग गर्न सक्छौँ। टी इक्वल्स sp1 इन्टु टी % बाई 100, यसमा टी को पनि मान छ हामीसँग, sp1 को मान पनि भर्खरै निकालेको छौँ। यो दुईटा मान राखेपछि त टी % लाई सल्भ गर्न सकिन्छ। र टी को मान रु 192, 192 इक्वल्स टी % भनेको 960, सरी sp1 भनेको 960 इन्टु टी % बाई 100 भयो। क्रस मल्टिप्लाई गर्दा
अलिकति सिम्प्लिफाई गर्दा 192 इक्वल्स 960 टी% बाई 100 क्रस मल्टिप्लाई गर्दा 960 टी% इक्वल्स 192 इन्टु 100 19,200 960 लाई उतापट्टि बाईमा राख्दा टी% इक्वल्स 19,200 बाई 960 डिभाइड गर्दा टी% इक्वल्स 20% आयो। यही नै करको दर हो। करको दर इक्वल्स 20%, द्याट इज आन्सर। नम्बर 15, एउटा सामान 10% छुटपछि 10% कर लिएर बेचियो। यदि छुट रकम रु 150 भए कर रकम कति होला? एउटा सामान 10% छुटपछि 10% कर लिएर बेचियो। D% इक्वल्स 10%, T% इक्वल्स 10%। यदि छुट रकम D इक्वल्स रु 150 भए कर रकम कति होला? द्याट इज T इक्वल्स वाट। प्रश्न यति छ। न यहाँ अंकित मूल्य छ न विक्रय मूल्य छ। पहिले D को सूत्र राखिदिउँ। D इक्वल्स MP इन्टु D% बाई 100। दुवै दिएको अवस्थामा यो सूत्र त प्रयोग गर्न पाइन्छ। अहिलेको अपवादमा परेको छैन। अब यसमध्ये हामीसँग के छ त भन्दा D% छ र D छ। यसबाट MP सल्भ हुन्छ। 150 D को मान 150 इक्वल्स MP इन्टु D% भनेको 10 बाई 100। सिम्प्लिफाई गरौँ। 150 इक्वल्स 10 MP बाई 100 क्रस मल्टिप्लाई गर्यौं। 10 MP इक्वल्स 15,000। MP इक्वल्स 15,000 बाई 10, द्याट इज MP इक्वल्स 1500। यसरी MP निकाल्यो। अब निकाल्नु पर्ने के छ त भन्दा T। SP1 आवश्यक हुन्छ T निकाल्नलाई। SP1 इक्वल्स 100 माइनस D% बाई 100 इन्टु MP। यो सूत्र प्रयोग गरिदिउँ। SP1 इक्वल्स 100 माइनस D% गिभन छ 10 बाई 100 इन्टु MP भर्खरै निकालेको छौँ हामीले 1500। सिम्प्लिफाई गरौँ। 90 बाई 100 इन्टु 1500। दुईटा जिरो क्यान्सिल भयो। 90 इन्टु 15। SP1 इक्वल्स 1350। यसरी SP1 निकाल्यो। अब T निकाल्न सकिन्छ। सूत्र प्रयोग गर्न सकिन्छ। T इक्वल्स SP1 इन्टु T% बाई 100 मा राख्न सकियो नि है। T% को मान पनि छ हामीसँग भने SP1 को मान भर्खरै निकालेको छौँ। T इक्वल्स 1350 इन्टु 10 बाई 100। T इक्वल्स 13,500 बाई 100। दुईटा जिरो गयो। T इक्वल्स 135, द्याट इज कर रकम बराबर रु 135। यसरी कर निकाल्न सकियो। दिएको चित्रमा एउटा गणितीय समीकरण छ जसमा चाहिँ केही खाली कोठाहरू छन्। ती खाली कोठाहरूमा कुन कुन अंक हुनुपर्छ प्रयास गर्नुस् न है पत्ता लगाउन। अर्को हप्ता यसको उत्तर अवश्य आउने नै छ। हस्त यस सँगसँगै आजको क्लासलाई यही अन्त गरौँ। बाँकी विषयवस्तुहरू लिएर अर्को क्लासमा हाम्रो भेट हुने नै छ। हस्त, धन्यवाद।